Okay, we're starting. Today we will be doing some idioms with the theme color. Color को theme बाट चाहिँ हामी गर्दैछौँ है त. So idioms according Hello, sir. Where are you going, sir? guys wait, मेरो disconnect भयो. I will reconnect. Okay. ल हामी कहाँ थियौं? ब्ल्याकआउटमा थियौं है. ब्ल्याकआउट भनेको फेन्ट हुनु, अनकन्सियस हुनुलाई ब्ल्याकआउट भनेर भनिन्छ है. सो फेन्ट हुनु, बियोस हुनु और अनकन्सियस हुनु, कन्सियस लुज गर्नु, कन्सियस लुज गर्नु अथवा सिम्पली बत्ती जानुलाई पनि ब्ल्याकआउट है. ओके गाइस, म्युट योर माइक है. ल सेकेन्ड भयो ब्ल्याकआउट भनेर छ. नेक्स्ट इज ब्ल्याक एन्ड ब्लू. ब्ल्याक एन्ड ब्लू भनेर छ. ब्ल्याक एन्ड ब्लू छ है. ब्ल्याक एन्ड ब्लू भनेको के चाहिँ हो त भन्दाखेरि ब्रुज्ड एन्ड बिटन हैन. कालो नीलो हुने गरी कुट्ने भनेर भनिन्छ नि हैन. द्याट इज ब्ल्याक एन्ड ब्लू भनेर भनेको कालो नीलो हुने गरी कुट्ने, नीलडाम बस्ने गरी कुट्ने भनेर भनिन्छ नि हैन नेपालीमा पनि. द्याट इज ब्ल्याक एन्ड ब्लू भनेर भनिन्छ. जस्तै प्रसिद्ध तिम्रो त्यो ल्याबको होस्टेलको वार्डनको नाम के रे? राई हैन? राई सर हैन? हो सर, किरण राई हैन. ल जस्तै अब के चाहिँ भन्ने त भन्दाखेरि जो गए त यसको एउटा रमाइलो सेन्टेन्स बनाउँ न. लेट्स सी. प्रसिद्ध was beaten black and blue
by hostel warden भनेर भन्नु हैन by hostel warden भनेर भन्नु was beaten black and blue भनेको निलो कालो हुने गरी कुट्ने भनेर भनेको है ओके सो यहाँ beaten भनेर पनि भन्नु चाहिँ परेन black and blue भन्ने बित्तिकै bruised and beaten भनेर अटोमेटिकली बुझ्यो है ओके नेक्स्ट इज black and white सो केही कुरा black and white भनेको के चाहिँ हो त सबै कुरा चाहिँ लाइक इजिली देखिने हैन सबै क्लियर हुने भन्ने कुरा हो हैन इट्स black and white भन्नेको मतलब के चाहिँ हो त स्ट्रेट फरवर्ड रिटन डकुमेन्ट लाई WRITT and written document लाई black and white document black and white भनेर भनिन्छ है सो यो black and white भयो नेक्स्ट इज ब्ल्याक गोल्ड भनेर भनिन्छ है नेक्स्ट इज ब्ल्याक गोल्ड भनेको कालो सुन भनेको के चाहिँ हो त सो हाई भ्यालु अफ ओयल लाई चाहिँ ब्ल्याक गोल्ड भनेर भनिन्छ जस्तै अहिले पेट्रोलको प्राइस हैन खाने तेलको प्राइस एकदमै बढी छ दैट इज इट इज a black gold now अहिले पेट्रोल भनेको डिजल भनेको खाने तेलहरु भनेको छ ब्ल्याक गोल्ड हो भनेर बुझ्न सक्यो ब्ल्याक गोल्ड है ओके नेक्स्ट वान इज ब्ल्याक मार्केट भनेर छ अर्को अस्ति ब्ल्याक मार्केटको बारेमा थोरै हामीले धेरै डिस्कस गरेका थियौं कसलाई सोध्ने त भन्दाखेरि सुस्मिता जी ब्ल्याक मार्केट भनेको के हो ब्ल्याक मार्केट ब्ल्याक मार्केट भनेको यो कालो धन्दा कालो धन्दा भयो और कालो बजारी गर्ने बेच्ने ठाउँ भनेर है इल्लिगल बाइङ एन्ड सेलिङ लाइक ब्ल्याक मार्केट भनेर भन्यो ओके ठीक छ नेक्स्ट ब्ल्याक टाई event भनेर छ black tie event is an event where men are required to wear tuxedo and a bow tie tuxedo र bow tie लगाएर जानु पर्ने इभेन्ट मेनले त्यस्तो इभेन्ट छ जसमा चाहिँ मेन केटा मान्छे पुरुषले चाहिँ टक्सिडो कोट र बो टाई लगाएर जानु पर्छ भनेदेखि त्यसलाई ब्ल्याक टाई इभेन्ट भनेर भनिन्छ है ओके Next is blackball someone. So when you blackball someone, it means you exclude someone or you reject someone. कसैलाई चाहिँ exclude गर्ने अथवा चाहिँ reject गर्ने लाई चाहिँ blackball someone भनेर भनिन्छ जस्तै तपाईहरुको क्लासमा ग्रुप छ घुम्न जाने भनेर भन्नुभयो घुम्न जाने चाहिँ फाइनल भयो तर रामलाई चाहिँ नलग्ने हैन रामलाई नभनिकन जाने भनेर भन्नुहुन्छ भनेदेखि त्यसलाई चाहिँ blackball someone भनेर भन्यो है अर्को भनेको तपाईहरुले सुनि नै रहनु भएको छ कुन चाहिँ त ब्ल्याक लिस्ट भनेर हैन ब्ल्याक लिस्ट भनेको कालो लिस्ट होइन हैन ब्ल्याक लिस्ट भनेको कालो लिस्ट होइन इट इज जस्ट ब्ल्याक लिस्ट भनेको के छ त जसले चाहिँ नराम्रो गरेको छ उनीहरुलाई चाहिँ केही गर्नबाट प्रोहिबिट गर्ने उनीहरुलाई त्यो काम फेरि गर्न नदिनेलाई चाहिँ ब्ल्याक लिस्ट भनेर भनियो लाइक ब्ल्याक लिस्टमा नाम निकाल्ने भन्ने कुरा छ हैन ओके सो यो कुरा भयो सो दिस आर इडियम्स फर ब्ल्याक है ब्ल्याकको इडियमहरु यति भयो अरु पनि हुन्छ ब्ल्याकको इन द ब्ल्याक भनेर छ इन द ब्ल्याक भनेको हामीले अस्ति पनि कता हेरेको थियौं जस्तो लाग्यो है इन द ब्ल्याक भनेको कसैलाई चाहिँ ट्रुथ नभन्ने हैन साँचोबाट ओझेलमा राख्नेलाई इन द ब्ल्याक भनेर भनिन्छ भन्ने कुरा भयो ओके सो यसलाई एक्चुअली फेरि हेरौँ है त ब्ल्याक शिप odd member यदि तपाईको के त परिवारमा सबैजना साइन्स पढ्दै हुनुहुन्छ तर तपाईले चाहिँ म्यानेजमेन्ट पढ्नु भयो हैन सो यु आर अ ब्ल्याक शिप भन्ने कुरा भयो अगेन blackout means faint lose consciousness or electricity बत्ती जानुलाई पनि blackout भनेर बुझियो and then black and blue को example भएकै होला हैन प्रसिद्ध was beaten black and blue by hostel warden by Rai sir भनेर भन्न सक्यो हैन black and white is straightforward written document it's black and white
And then black gold, oily gold जुन high value of oil छ त्यसलाई we can say black gold. Black market, illegal buying and selling of goods. Black tie event भनेको an event where men are required to wear tuxedo and a bow tie coat. Tuxedo र bow tie लगाएर जानु पर्ने event लाई चाहिँ black tie event भनेर भनिन्छ. And blackball someone means exclude or reject someone. कतै घुम्न जाँदै हुनुहुन्छ रामलाई नभनिकन जाने हैन, हुन त साथी हो बट नभनिकन जाने भनेदेखि you have blackballed राम भनेर भन्न सक्यो. ब्ल्याक लिस्ट भनेको नराम्रो काम गरेकोले चाहिँ उसलाई कुनै कामबाट चाहिँ यो काम गर्न नदिनु है भनेर चाहिँ निकालेको लिस्टलाई ब्ल्याक लिस्ट भनेर भन्यो. इन द ब्ल्याक भनेको ट्रुथको चाहिँ ओझेलमा राख्ने, सत्यता चाहिँ नभन्ने कसैलाई भनेदेखि इन द ब्ल्याक भनेर भनिन्छ. ओके, यसमा नबुझ्नु भएको कुनै इडियम छ भनेदेखि यु गाइस क्यान आस्क मी ल. ओके, सो बोल्नु भएन भनेदेखि सबै बुझ्नु भएको छ भनेर बुझेँ है त मैले. ओके, नेक्स्ट इज ब्लू. अब ब्लू को हेरौँ है. सो ब्लू को चाहिँ के हुन्छ भन्दाखेरि सो द फर्स्ट वान इज आउट अफ द ब्लू भनेर भयो. आउट अफ द ब्लू. सो आउट अफ द ब्लू भनेको के छ हो? बोल्नुस् न, म त स्वरै सुन्दैन त कसलाई सुन्दैन. नीलो भन्दा बाहिर. यस, नीलो भन्दा बाहिर. ल ल कसले भन्छ त भन्दाखेरि रोशन नीलो भन्दा बाहिर भनेर भनेको आउट अफ द ब्लू भनेको. रोशन खै रोशन खै हजुर रोशन. ल आउट अफ द ब्लू भनेको के छ होला? आउट अफ द ब्लू. ल म तिमीलाई एक्जाम्पल दिन्छु अनि मलाई भन है त. ओके, यो मैले एक्जाम्पल अस्ति पनि दिएको थिएँ त जस्तो लाग्यो है मलाई, तर म बिर्सिन्छु. Her ex-boyfriend called her out of the blue. Sorry, blue during her honeymoon भनेर भनौँ न. during her honeymoon भनेर भयो ल. ओके, सो ओके के चाहिँ छ त out of the blue है. her ex-boyfriend called her out of the blue during her honeymoon भनेर छ ल. so this out of the blue भनेको के छ हो त रोशन? ओके ओके, अनएक्सपेक्टेडली केही इभेन्ट हुनुलाई आउट अफ द ब्लू भनेर भनिन्छ है. अचानक तपाईलाई चाहिँ केही पनि थाहा छैन, त्यति बेला चाहिँ केही कुरा भयो भनेदेखि यु से आउट अफ द ब्लू. जस्तै अर्को म तपाईलाई एक्जाम्पल दिन्छु है. while you were smoking your father came out of the blue हैन. तपाई चाहिँ when you were smoking